NepalNews.com. News from Nepal, as it happens. राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले अब देशमा नयाँ राष्ट्रिय सहमति सिर्जना गर्नको लागि माओवादीहरू लोकतन्त्रप्रति पूर्ण वफादार भएर राज्य कब्जाको नियत र सिद्धान्तलाई छाडेर इमानदार भई आउनुपर्ने बताउनु भएको छ। माओवादी मित्रहरू लोकतन्त्रप्रति पूर्ण प्रतिबद्ध भए राज्य कब्जा सिद्धान्त र नियतलाई पुरै छोडी लोकतन्त्रमा इमानदार भएर आउनुपर्ने अवस्था छ। त्यो अवस्था यथाशीघ्र सिर्जना होस् त्योपट्टि पहल गर्नुपर्दछ र केही कुरा हुन थाल्या पनि जस्तो देखिन्छ। वास्तवमा हिजो जुन ढङ्गबाट एमाले र माओवादीहरू वार्ता गरे त्यसलाई म त स्वागतै गर्छु किन संवाद हुनु जरुरी छ र सबै पक्षबाट संवाद गरी पहल गरी गर्नु लोकतन्त्रमा आधारित फराकिलो र नयाँ राष्ट्र सहमतिको खोज अहिले गुजर्नु। उहाँले विगत सात दल र माओवादी बीच भएको सम्झौता र सहमतिको औचित्य अहिलेको अवस्थामा टिक्न नसकेकाले नयाँ सन्दर्भमा व्यवस्थापिका संसदमा भएका सबै दलहरू बीच फराकिलो र नयाँ राष्ट्रिय सहमति सिर्जना गर्नुपर्ने अवस्था आइसकेको बताउनु भएको छ। माओवादीले सेनामा कब्जा गरी राजनैतिक कब्जा गर्ने षड्यन्त्र गरिरहेको अवस्थामा 22 दल एकीकृत भई देशलाई ठूलो सङ्कटबाट उद्धार गर्नुको साथै लोकतन्त्र बचाउन र एकदलीय अधिनायकवादमा मुलुकलाई जानबाट जोगाउन सफल भएको बताउनु भएको छ। 22 दलले यो सङ्कटमा आएर अगाडि बढेर एउटा मोर्चा सिर्जना किन गर्नु पर्यो भने त्यो बेलामा सेनालाई कब्जा गर्ने र सेनाको कब्जाद्वारा राज्य कब्जा गर्ने एउटा षड्यन्त्र जारी भएको हामी सबैले महसुस गर्यौँ र लोकतन्त्र बचाउनको लागि मुलुकमा रहेको प्रजातान्त्रिक व्यवस्था अडाइकन एकदलीय अधिनायकवादमा मुलुकलाई जान नदिनको लागि 22 दल एकत्रित भएर आए र त्यसले मुलुकलाई रेस्क्यु गर्यो भन्ने एउटा ठुलो सङ्कटबाट रेस्क्यु गर्यो भन्ने मेरो मान्यता छ। साथै अध्यक्ष राणाले आकाशिदो बजार महँगीलाई यो सरकारले तत्काल नियन्त्रण गर्नुपर्ने कुरामा पनि जोड दिनु भएको थियो। ब्युरो रिपोर्ट NepalNews.com NepalNews.com News from Nepal as it happens.